आदरणीय दर्शकवृन्द नमस्कार। आरम्भको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आजको हाम्रो अतिथि हुनुहुन्छ राजनीतिक व्यक्तित्व श्री हृदयेश त्रिपाठी। त्रिपाठीजीसँग आज हामी उहाँको व्यक्तिगत राजनीतिक जीवनको उतार चढाव, मधेस र राष्ट्रिय राजनीतिको विषयमा छलफल गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। त्रिपाठी सर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। तपाईको यो 30-35 वर्षको राजनीतिक जीवन यात्रा करिब बिताइसक्नु भएको छ। यहाँले नवलपरासीबाट काठमाडौँ आएर अस्कल क्याम्पसबाट विद्यार्थी राजनीति सुरु गर्नुभएको थियो। नवलपरासीबाट काठमाडौँ आउने क्रममा केही सपना बोकेर आउनुभएको थियो? निश्चित रूपले मैले एउटा सामान्य अरू नेपाली जस्तै मेरो पनि राजनीतिक जीवन यात्रा हो, कुनै अनौठो होइन। काठमाडौँबाट म पहिले तानसेन एसएलसी गर्न गएँ, अनि त्यसपछि एसएलसी गरिसकेपछि म साइन्स पढ्न अस्कल आएँ। र सपना के थियो भने मेरो हजुरबुवा इन्जिनियर भएको हुनाले म पनि इन्जिनियर हुने सपना थियो। मेरो मात्रै होइन, मेरो परिवारको पनि सपना थियो। तर सपना भएर पनि सबै कुरा नपुग्ने रहेछ। जीवन कतातिर डोरिन्छ भने एउटा घटनाले त्यो लाग्छ। र म नजानिदो किसिमले राजनीतिमा आएँ। म कुनै सचेततापूर्वक राजनीतिमा आएको होइन। एउटा युवाजनले जुन विद्रोहको भावना हुन्छ, हामी युवाहरू विद्यार्थीहरूको एउटा हेर्दाखेरि के मनोविज्ञान देखिन्छ भने बसमा कुनै कन्डक्टरले कुनै बुढी आमालाई अथवा कोही बुढा बालाई हेप्यो भने चिनाजानी हुँदैन, न त कन्डक्टरसँग न त ती बुढाबुढीसँग। तर विद्यार्थी त्यहाँ अलिकति प्रतिरोध गरिहाल्छन्। त्यो उमेरजन्य हो। त्यस्तै घटनाक्रमहरूले गर्दाखेरि म राजनीतिमा तानिन पुगेको हुँ। यद्यपि मेरो परिवार राजनीतिक पृष्ठभूमिमा कोही पनि थिएन, कसैले रुचाएको पनि होइन। यो मेरो बुवाले कहिले पनि रुचाउनु भएन मेरो राजनीतिक जीवनलाई। पछि अब स्वीकार गर्नुको छोराले गरिहाल्यो, के गर्ने भनेर। त्यो डिपार्चर चाहिँ तपाईँको अब इन्जिनियरिङ पढ्न आउनुभएको थियो, केही पर्टिकुलर इभेन्टले तपाईँलाई त्यता तान्यो या? 2-3वटा घटनाक्रमहरू छन्। अब 2-3वटा घटनाक्रमले गर्दाखेरि अब अहिले ट्रिगर गर्न म चाहन्न धेरै कुराहरू। एक त के छ भने म मधेसको मान्छे। अब यहाँ आउँदाखेरि अथवा पाल्पामा मैले त्यति महसुस गरिनँ, तर काठमाडौँ महसुस गरेँ। जुन हेर्ने दृष्टिकोण नै फरक भयो। त्यसपछि त्यसबेला एकदमै पञ्चायत आफ्नो उत्कर्षमा थियो हामी आउँदाखेरि। मलाई लाग्छ गाउँफर्क राष्ट्रिय अभियान लगायतका कुराहरू त्यसै बेला त्यही कालखण्डमा त्यसको उत्कर्षमा पुग्दै थियो। र हामी महँगी विरुद्ध जुलुसमा एउटा भाग लिएका थियौँ। एउटा पहिलो घटना हो। रेपसिड ओइल भन्ने त्यसबेला पहिलो एउटा आएको थियो। रेपसिड ओइल भन्ने त्यसमा धेरै विवादहरू भए। विवाद म त्यति साह्रो सम्झिन्न, तर महँगी विरुद्धको जुलुसमा इटुम्बालमा हामी एउटा सभा गरेका थियौँ विद्यार्थीहरूले। र त्यहाँ पहिलो गिरफ्तारी भयो। पहिलो गिरफ्तारीमा म पनि परेँ। अब त्यो म फेरि एक्टिभ होइन कि, एउटा सहभागी मात्रै थिएँ। तर मलाई एक्टिभ भएको भए भाग्न पनि जानेको हुन्थेँ। मैले भागिनँ, के नै गरेको छु र भनेर जस्तो लाग्यो। त्यहाँ बसेँ, पुलिसले लग्यो। यसरी क्रमशः चाहिँ राजनीतिमा म तानिन थालेँ। पहिले तानिएँ, पछि चाख भयो। सुरुमा म तानिएको हो, ड्र्याग्ड भन्छ त्यसलाई। पछि चाहिँ मेरो इन्ट्रेस्ट जाग्यो त्यसमा। अनि तपाईँले अस्कलबाट चाहिँ नि अनरेसबीको पोलिटिक्स? अनरेसबी होइन, म नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसनमा हामी थियौँ। त्यो त्यसबेला कम्युनिस्टहरूको या वामपन्थी आन्दोलन, विद्यार्थीदेखि आन्दोलन दुई भागमा बढी चर्चित थियो, प्रो मस्को र प्रो पेकिङ। भनेपछि हामी प्रो मस्को भनौँ, जसलाई मस्को पन्थी भन्थे, त्यो फेडरेसनमा हामी थियौँ। र त्यो क्रमशः अगाडि बढ्दै जाँदाखेरि म पछि केही समय इन्जिनियरिङ क्याम्पसमा पुल्चोकमा पनि पढेँ। त्यसपछि चाहिँ अब सोभियत युनियन गएँ र तत्कालीन सोभियत युनियन। त्यहाँ पनि इन्जिनियरिङको हिसाबमा जाँदा अब विशेष गरी पोलिटिकल साइन्स, इकोनोमिक्स, त्यसमा पनि विशेष जोड छ मार्क्सवाद लेनिनवाद।
गरेर मैले अध्ययन गरेँ र ती सबै अध्ययनहरू मलाई के लाग्छ भने मेरो कुनै पनि एकदम योजनाबद्ध होइनन्, जीवनले जता डोर्यायो त्यता डोरिएँ। अब तपाईँको अनुभवको आधारमा अहिले पनि विद्यार्थी राजनीतिमा लागेका चाहिँ धेरै मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको आफ्नो अनुभवको आधारमा केही सुझाव दिन चाहनुहुन्छ? म एउटा कुरा भन्छु, विद्यार्थी राजनीति मात्र होइन, सबै राजनीतिमा पञ्चायतकालको राजनीति जोखिमपूर्ण थियो। यतिखेर नै सफलता पाइन्छ भनेर ठेगान हुँदैन थियो। त्यस कारणले त्यहाँ होमिएका मान्छेहरू दिल दिमाग दुइटैले होमिएका हुन्थे। त्यस बेलाको पत्रकारिता पनि मिसन थियो, किनभने केही समय हामी त्यसमा पनि गरियो, एउटा लक्ष्य थियो र त्यसले गर्दा प्रताडना पनि हुन्थ्यो। अर्थात् के हो भने त्यस बेला यो सफलताको यही मिति हो भनेर किटान गर्ने ठाउँ थिएन। जो होमियो त्यो जता पनि जान सक्छ त्यसको जीवन भनेर सोचेर लाग्नु पर्थ्यो। अहिले त्यस्तो छैन, अहिले सुविधा छ। लोकतन्त्र आइसकेपछिको सुविधा के हो भने कमसेकम सुरक्षित एउटा जीवन छ र राजनीति गरे बापत ऊ जेल जानु पर्दैन। त्यस बेला राजनीति गरे बापत ऊ चाहिँ थुनामा जानु पर्थ्यो, जेलमा जानु पर्थ्यो। त्योभन्दा सहज छ अहिले, तर मिसन छैन। पहिले मिसन थियो, अहिले मिसन छैन। अहिले क्यारियरिजम छ बढी। अब अलिकति अभद्र भाषामा भन्ने हो भने अपर्चुनिजम छ, अवसरवाद छ। भन्नुको अर्थ राजनीतिमा अवसरका लागि मात्रै चाहिने अहिले समग्रतामा त्यो देखियो। त्यो ट्रेन्ड पहिले मैले भनिहालेँ, जुन त्यो पिँढी थियो पञ्चायतकालमा प्रतिपक्षी राजनीति गर्ने पिँढी, त्यसले एउटा लक्ष्यको लागि गर्थ्यो, जोखिम उठाउँथ्यो, जोखिम उठाउनु तयार हुन्थ्यो र तयार नभएको सुखै थिएन। अहिले भनेको त्यो छैन। अहिले राजनीति भनेको एउटा सुविधा, शान शौकत र एक किसिमले भन्ने हो भने कुनै जोखिम छैन। अब ठुल्ठुला धनाडेहरू संविधान सभामा आएको स्थिति देखियो, किनभने अब भनेपछि के को बलमा आएका हुन्, उनको सहयोगको बलमा आएका हुन्। उनको राजनीतिक जीवन त होइन, कुनै राजनीतिक लगानी त होइन। राजनीतिक लगानी नभएको हुनाले कुनै अरू थोकको लगानी होला। अब त्यो अरू थोकको लगानी जुन छ नि, यो सबै अलि त्यस कारणले पहिले जस्तो मिसन अथवा एउटा उद्देश्यका साथ अब राजनीति रहेन। राजनीतिको आउन पनि हो, अब डेमोक्रेसीमा या त लोकतन्त्रमा त्यो रहँदैन पनि। धेरै कुरा सामान्यतः लिनुपर्छ त्यसलाई, तर तुलनात्मक फरकको कुरा यहाँले गर्नुभयो। त्यो त्यस कारणले मैले मात्रै यो भनेको। तपाईँको आफ्नै पोलिटिकल करियर पनि चाखलाग्दो किसिमकै छ। जस्तो रसियाबाट यहाँले मार्क्सवाद लेनिनवादमा अध्ययन गरेर आउनुभयो। त्यस पछाडि 48 सालमा सद्भावना पार्टी गजेन्द्रनारायण सिंहजीको पार्टीबाट प्रारम्भ गर्नुभयो होइन? होइन, 47मै हो। 48मा निर्वाचित भएँ म। पहिलो प्रतिनिधि सभाको निर्वाचन सद्भावनाबाट, पहिलो, दोस्रो, तेस्रो तीनटा निर्वाचन म सद्भावनाबाट जितेको हुँ। सद्भावना पार्टी गजेन्द्र बाबुको अवसानपछि क्षतविक्षत भयो र यति फुट परस्त भयो कि सबै अध्यक्ष बन्न होडबाजीमा लागे। म त्यसमा लागिनँ। त्यसपछि मैले सद्भावनाबाट मुक्त भएर अनि हामी तराई मधेस लोकतान्त्रिक पार्टी भनेर गठन गऱ्यौँ तमलौपा, मोहन ठाकुरजीको अध्यक्षतामा, जो अझै पनि मैले उहाँलाई सम्मान त्यतिकै गर्छु। उहाँ सम्मान योग्य पनि हुनुहुन्छ। उहाँको राजनीतिक जीवन अझ चाखलाग्दो छ। र त्यसपछि अब राजपा गठन गर्ने बेलामा एकीकरण, विभिन्न पार्टीहरू मधेसवादी दलहरू एकीकरण गर्ने बेलामा त्यसमा मेरो पनि भूमिका थियो। एउटा मैले सक्रिय भूमिका निर्वाह गरेको थिएँ। तर राजपा गठन भइसकेपछि राजपाको अध्यक्ष मण्डलको कार्यशैली, अधिकांशको कार्यशैलीबाट मेरो चित्त बुझेन। एक, दोस्रो, उहाँहरूले 2 नम्बर प्रदेश, हालको 2 नम्बर प्रदेशलाई मात्रै मधेस बुझ्नुभयो। अरूलाई उहाँहरूले झनै आफ्नो उपनिवेशै हो भनेर ठानिदिनुभयो। जस्तो उदाहरणको रूपमा भन्ने हो भने राजपाले 2 नम्बर प्रदेश के अरे 1 नम्बर, 5 नम्बर, 7 नम्बर प्रदेशमा निर्वाचन बहिष्कार गर्यो। हामी बहिष्कार गऱ्यौँ, जोरदार ढङ्गले बहिष्कार भयो। एउटा बुथमा त 2 भोट मात्रै खस्यो। 17%, 18%, 39%, 41% भोट त 9वटा बुथमा खसेको एउटा थियो नलपरासीमा। तर उहाँहरूले भाषण दिनुभयो कि जबसम्म 5 नम्बर प्रदेशको निर्वाचन हामी के अरे
समाप्त गर्दैनौँ या चाहिँ सुधार्दैनौँ, 2 नम्बरमा निर्वाचन हुन दिन्नौँ भनेर भन्नुभयो। 2 नम्बरमा उहाँ निर्वाचनमा जानुभयो। त्यसको कारण के हो मैले बुझ्न सकिनँ, अहिलेसम्म उहाँले पनि बुझाउन सक्नु भएको छ। त्यस कारण राजपाभित्रको नीतिगत र कार्यशैली, विशेष गरी अब हामीभन्दा धेरै जुनियरहरूको जुन अध्यक्ष हुनुभयो, फुटपरस्त अध्यक्ष, कुनै सिद्धान्त र नीतिले उहाँहरू पार्टी बनाउनु भएको होइन। त्यतातर्फ अनि म त्यस कारणले त्यसपछि म राजपाबाट अलग, हामी केही विशेष गरी पश्चिमका केही साथीहरू हामी अलग भएर एउटा स्वतन्त्र राजनीतिक समूह निर्माण भयो। म अलिकति तपाईँलाई पछाडि तान्न चाहेँ, यो तपाईँको र गजेन्द्रनारायण सिंहज्यूको चाहिँ सम्बन्धका बारेमा धेरैलाई चाख लाग्न सक्छ होला। गिर्जाबाबुले एकचोटि चाहिँ गजेन्द्रनारायण सिंहलाई युवा नेता हृदय त्रिपाठी र रामेश्वर रायलाई साथ लिएर सद्भावनाको पार्टी गर्न सकिँदैन होला भनेर अभिव्यक्ति दिनुभएको थियो भन्ने सुनियो। तर तपाईँहरूमाथि धेरै विश्वास गर्नुभएको थियो उहाँले जस्तो लाग्यो होइन? अनि यस्तो थियो, गजेन्द्र बाबुको समस्या, उहाँको अगाडि चुनौती के थियो भने बहुदल आइसकेपछि राजनीतिक कार्यकर्ताहरू कुनै न कुनै पार्टीमा आबद्ध भए र हामी सद्भावना पार्टीमा आबद्ध हुने भनेको सबैबाट छुटेका र छोडिएका कार्यकर्ता मात्रै भनेपछि स्वाभाविक रूपले हामी बडा उम्दा थियौँ भनेर भन्ने अवस्था छैन। म बडा फ्रेङ्कली भन्दैछु, एउटा जोस थियो, उमङ्ग थियो, उत्साह थियो, केही गरौँ भन्ने भावना थियो। तर हामी कुनै स्थापित राजनीतिक कार्य, यद्यपि म 43 को चुनाव पनि रापंसको लडिसकेको हुनाले जिल्लामा चर्चामा म थिएँ, तर हामी स्थापित थिएनौँ। र त्यसले गर्दाखेरि गजेन्द्र बाबुले यस्ता यी अल्लारे केटाहरूलाई लिएर किनै राजनीति गर्नु होला भन्ने चाहिँ टिका टिप्पणी हुन्थ्यो। एक त त्यो पनि हो, र अर्को के भने अब सद्भावनाको राजनीति भनेको मधेस केन्द्रित राजनीति भएको हुनाले त्यस बेला धेरैले रुचाइएको राजनीति पनि थिएन। गजेन्द्र बाबुको जीवन नेपाली कांग्रेसमा बितेको हुनाले नेपाली कांग्रेसले रुचाउने त कुरै थिएन, 2-3वटा कुराहरू थिए। तर प्रकारान्तरले अब सद्भावना एउटा केही हदसम्म विकसित भएको, उहाँको अवसानपछि छतबिछत भयो। र सही कुरा के हो भने गजेन्द्र बाबुसँग स्थापित व्यक्तित्व लिएर उहाँको पनि स्थापित व्यक्तित्व होइन, फेरि एउटा राष्ट्रिय राजनीतिमा स्थापित भइसकेको व्यक्तित्व होइन, उहाँ सङ्घर्षबाट नै आफ्नो व्यक्तित्व निर्माण गर्नुभयो। त्यो बिचमा यहाँले सद्भावना समाजवादी भन्ने पार्टी पनि गठन गर्नुभयो र पछि फेरि सद्भावना एउटा सार्वजनिक लेखा समितिको निर्वाचनको विषयमा एउटा विवाद भयो। म चाहिँ निर्विरोध सभापति भएँ, त्यसपछि पार्टीले मलाई कारवाही गर्यो र हामी समाजवादी जनता दल भनेर, अहिले माओवादीबाट सांसद हुनुहुन्छ रामेश्वर राय यादव, उहाँलाई अध्यक्ष, म महासचिव र राजेन्द्र महतो प्रवक्ता भएर हामी समाजवादी जनता दल गठन गऱ्यौँ। तर पछि चाहिँ हामी फेरि सद्भावनामै त्यसलाई विलय गरियो, एकीकरण गरियो। त्यो धेरै चलेन। तपाईँको पृष्ठभूमि अब पहिला अलिकति कम्युनिस्ट ब्याकग्राउन्डबाट, त्यस पछाडि सद्भावना समाजवादी, तमलोपा, राजपा, अनि अब आएर चाहिँ स्वतन्त्र समूहमा सूर्य छापबाट सांसद निर्वाचित हुनुभएको छ। यो किन यति धेरै इन्कन्सिस्टेन्सी जस्तो? इन्कन्सिस्टेन्सी होइन, सद्भावना, राजपा, तमलोपा भनेको एउटै, ऊ खालि नाम मात्रै फरक हो। एउटाको विफलतापट्टि पछि या एउटा चाहिँ प्रयासपछि एउटा अर्को जन्मिए मात्रै हो। मूल उद्देश्य सिद्धान्त तीनटाकै एउटै हुन्, चाहे समाजवादी जनता दल, यो 4वटाको भनेर। अब रह्यो सद्भावनामा जोइन गर्नुभन्दा अगाडि म वामपन्थी आन्दोलनमै थिएँ, यो सही हो। वामपन्थी आन्दोलनमा हुँदाखेरि मलाई अझै पनि के लाग्छ भने, र म प्रष्टै भन्छु, पूर्वका धेरै समस्याहरू पश्चिमका कुनै पनि दर्शनले समेट्दैन, देखेकै हुँदैनन्, भोगेकै हुँदैनन्, समेट्ने कसरी। चाहे त्यो आर्थिक प्रणाली, म चुनौतीका साथ पनि यस विषयमा डिबेट गर्न सक्छु कसैसँग। जस्तो एउटा पुरोहितको भूमिका बच्चा जन्मिनुभन्दा अगाडि र मृत्यु पर्यन्त त्यो कुनै स्टेटको रेकर्डमा हुँदैन, त्यसलाई राज्यले कहीँबाट नियन्त्रण पनि गर्न सक्दैन। र राज्यद्वारा समाज चल्दैन, फेरि संविधानद्वारा राज्य मात्रै चल्ने हो, देश चल्दैन। यहाँ धेरै भ्रमहरू छन्।
त्यसैले संविधानमा कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको व्याख्या गरिएको हुन्छ। राज्यका अङ्गहरू त्यहाँ उल्लेख हुन्छन्, समाजका अङ्गहरू उल्लेख हुँदैनन्। समाज त रीति परम्परा लगायतले चल्छ। पूर्वीय दर्शन या पूर्वीय समाज भनौँ, दर्शन नभनौँ, पूर्वीय समाजकाले भोगेका केही यस्ता प्रणालीहरू छन् जसलाई पश्चिमका दार्शनिकहरूले को सम्पर्कमै आएन। त्यो मार्क्सको पनि सम्पर्कमा आएन, लेनिनको पनि सम्पर्कमा आएन। लेनिनले एउटा मात्रै मान्छे पूर्वको भेट्नु भएको थियो, एमएन रॉय, इन्डियाका एउटा कम्युनिस्ट नेता, त्योभन्दा उहाँले कसैले भेट्नु भएको छैन। त्यसकारणले कतिपय यहाँका जुन जस्तो जाति प्रथा, वर्ण व्यवस्था, नाम त कम्युनिस्टहरूको जतिसुकै भए पनि नाम त अब कृष्ण, माधव त भइरहन्छ त हैन। तिनको चाहिँ कार्ल मार्क्स, भ्लादिमिर लेनिन त हुँदैन। त हाम्रो सामाजिक हिसाबले हो। त्यसका कतिपय विषयहरूलाई सम्बोधन गर्न सक्ने कुनै पनि पश्चिमका मैले भन्छु, जस्तो अहिले त्यो यता अर्थतन्त्रमा पनि त्यही समस्याहरू छन्, आर्थिक प्रणालीमा पनि त्यही समस्याहरू छन्। पश्चिमी अर्थविदहरूले प्रेस्क्राइब गरेको चाहिँ अर्थ प्रणाली हामी अपनाउनुपर्छ भन्ने कतिपय विश्व ब्याङ्क, एडिबीका यहाँ हामी त त्यसैमा चलिरहेछौँ। त्यसैले चलि मात्रै रहेछौँ, अरू केही पनि यो मैले भन्न खोजेको के हो भने त्यसपछि मलाई के लाग्यो भने एउटा समुदायगत समस्या छ। एउटा समुदाय विशेषसँग विशेष एउटा चाहिँ विशेष प्रकारको व्यवहार गरिएको छ। यो मैले मेरो व्यक्तिगत जीवनले मैले सुरुमै भने कि म काठमाडौँ आउँदाखेरि पनि अलिकति मैले अनुभूति गरेको थिएँ। पछि चाहिँ पछिल्ला जीवनहरूमा त्यो बढी देखा पर्न थाल्यो। नागरिकताको समस्या अथवा अरू समस्याहरू मधेसी मात्रै किन हुनुपर्ने? सुकुम्बासी हुँदाखेरि मधेसी भूमिहीन सुकुम्बासी हुन नपाउने किन? यी पञ्चायतका रोगहरू हुन्, तर ती रोग त अहिले पनि छन्। त्यसकारण एउटा समुदाय विशेषले कहीँ त्यो भेदभाव या डिस्क्रिमिनेसनबाट ग्रस्त त छ, र त्यो व्यक्तिले गरेको होइन डिस्क्रिमिनेसन, त्यो राज्यको बनावटले गरेको समस्या राज्यको बनावटमा छ र परिवर्तन राज्यको बनावट हुनुपर्छ भन्ने विकसित मानसिकताका साथ हामीले त्यो गऱ्यौँ। र मलाई के लाग्छ भने मार्क्सवाद लेनिनवादले पछाडि परेका समुदाय वर्गको हिमायती यदि गर्छ भने जहाँ पछाडि परेका छन् त्यो खोज्नै पर्छ। सर, एउटा यो मधेसका राजनीतिक कर्मीहरूको सन्दर्भमा बेला बेलामा उठाइने गरिन्छ। मधेसका राजनीतिक कर्मीहरू सङ्घर्षबाट उदाउँछन् र सम्झौतामा समाप्त हुन्छन् भनिन्छ नि, किन? यो देशकै राजनीतिक कर्मीको हालत हो। यो 7 सालको क्रान्ति के थियो? सम्झौतामा टुङ्ग्यो। 36 साल कहाँ टुङ्ग्यो? 46 साल कहाँ टुङ्ग्यो? 62, 63, 64 को आन्दोलन कहाँ टुङ्ग्यो? यो देशकै नियति हो नि। मधेसमाथि किन बढी हेर्नुपर्ने भएको छ र? मधेस त देशभित्रै छ। तर समग्र नेपाली राजनीतिको यो दुरावस्था, त्यस कारणले के हुन्छ भने त्यो किन होला सर? त्यो किन होला? होइन, किन होला मलाई के लाग्छ भने उदाउँदो जुन चाहना र शक्ति हुन्छ नि, त्यो अन्तिमसम्म थ्याक्न सक्ने अवस्थामा रहँदैन र ऊ कम्प्रोमाइजमा जान्छ। कम्प्रोमाइज हुनु नराम्रो होइन फेरि, अन्यथा होइन, कम्प्रोमाइज हुनु नराम्रो होइन फेरि। यसलाई मैले एकदमै हुनु हुँदैन भनेर आमूल परिवर्तन भन्ने जो भन्छ नि, त्यो हाम्रो सामाजिक बनोटले पनि दिँदैन। धेरै कुराहरू त्यस्तो छ। क्लोज हाम्रो समाज एकदम अन्तर्सम्बन्धित भएको हुनाले पनि हो। राणा विरुद्धमा कतिपय राणाले पनि त आन्दोलन गरे नि, सङ्घर्ष गरे, तर कहीँ दाजुभाइ पर्थे अलिकति थोरै। पञ्चायतको विरुद्धमा पनि जुन आन्दोलनहरू भए, काङ्ग्रेस कम्युनिस्टद्वारा आन्दोलन सङ्घर्षहरू भए, संयुक्त आन्दोलन भयो, त्यो पनि आएर कहीँ एउटा वैचारिक रूपले नभनौँ तर कहीँ आएर टुङ्गिँदा सम्झौतामै टुङ्गियो। त्यसकारण नेपालको समस्त आन्दोलन नै सम्झौतामा टुङ्गिन्छ र मलाई लाग्छ अब यसको विवेचना पनि हुनुपर्छ। सम्झौतामा टुङ्गिएको हुनाले पनि धेरै आशातीत प्रतिफल यसले प्राप्त गर्दैन। हाम्रो अघि तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा उठाउनु भयो, हाम्रो समाजको बनोटै अथवा समाजका पनि केही कुराहरूले त्यता लिएर जान्छ भनेको यो धेरै हदसम्म एउटा कन्ट्र्याक्ट जस्तो पहिलादेखि परम्परा जस्तो पनि हो कि एउटै परिवारका दाजुभाइहरू कोही कता भएको पनि देखिन्छ नि।
अनि धेरै धेरै प्रश्न उठायो भने यो आस्था हो भनेर, भाइ यो त आस्था हो, मेरो आस्था यसमा छ, उसको यसमा छ भनेर होला, त्यो आस्था हो पनि, त्यसले मैले इन्कार गर्दिनँ। त्यसकारण यसलाई चाहिँ ठुलो जोखिममा जान मैले माओवादी जनयुद्ध आएर कहाँ टुङ्गियो, सम्झौतामा टुङ्गियो। न त सेनाले उसलाई समाप्त गर्न सक्यो, न त माओवादीले सेनालाई अथवा राज्यलाई परास्त गर्न सक्यो, सम्झौता त आयो। त्यसकारण यो सम्झौता नेपाली राजनीतिको चरित्र हो र धोका दिनु पनि चरित्र हो। यो दुईटा सँगसँगैको चरित्र हो। सम्झौता गरिन्छ, धोका दिइन्छ। सर, सीके लालले तपाईँका सन्दर्भमा एउटा कुरा भन्नुभएको थियो, म त्यसलाई कोट्याउन चाहन्छु। हृदयजी त्यत्रो दिनदेखि मधेस कराउँदै हुनुहुन्थ्यो, आखिर चाहिँ आफ्नो जिन्दगीभरको राजनीतिक पुँजी प्रतिनिधि सभाको सदस्यता खरिद गर्नलाई खर्चनुभयो भन्नुभयो उहाँले। लाल सरको यो भनाइप्रति टिप्पणी गर्न चाहनुहुन्छ? म उहाँलाई सम्मान गर्छु, मेरो टिप्पणी यति मात्रै हो। र मेरो विषयमा अझ विश्लेषण गर्न समय उहाँलाई फेरि अवसर आउँछ, त्यसको लागि उहाँ प्रतीक्षा गरे हुन्छ। मधेस राजनीतिको विगत पनि तपाईँ आफै हो, वर्तमानमा त धेरैले देखिरहेछन्, भविष्य कस्तो देख्नुहुन्छ? समीर भाइ, एउटा कुरा म भनौँ, कम्तीमा मधेस आन्दोलन र मधेसवादको विषयमा मलाई कसरी सिकाउनु पर्दैन। नेपाली धरतीमा कोही छैन मलाई सिकाउनु। यो मेरो दम होइन, यो मेरो लगानी हो। एक। दोस्रो कुरो, मधेसको मुद्दा देशको मुद्दा बनाउन म सफल हुन्छु भनेर मेरो आत्मविश्वास हो। जुन मेरो पछिल्लो आत्मविश्वास मैले भन्दैछु जसलाई, त्यो ट्रायलमा छ। अहिले क्लेम गर्दिनँ। यसलाई अलिकति खुलाइदिन सक्नुहुन्छ? मधेसको मुद्दा मधेसीहरूको मात्रै मुद्दा हो भनेर अहिलेसम्मको बुझाइरह्यो। यो हाम्रो मुद्दै होइन भनेर मानौँ, यो मधेसीहरूको मुद्दा हो भनेर। होइन, त्यो मधेसको मुद्दा देशको मुद्दा हो। त्यो मेरो सुरुदेखिकै यो आग्रह रह्यो, निवेदन रह्यो। त्यसकारण ठुला राजनीतिक दलहरू जो राष्ट्रिय राजनीतिक दल आफूलाई भन्न रुचाउँछन्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, तिनले मधेसको मुद्दालाई आफ्नो मुद्दाको रूपमा भन्दा पनि मधेसीहरूको मुद्दा हो भनेर जुन सोचे, त्यसैले गर्दाखेरि समस्या जटिलता रहिरह्यो। मैले उहाँहरूसँग आग्रह नै गर्न खोजेँ के हो भने, मधेसको आन्दोलन या मधेसको जुन एजेन्डा छ त्यो सशक्त छ है। भेदभाव विरुद्धको एजेन्डा सशक्त हुन्छ। मैले पढेको देखेको विश्वमा यही हो, सशक्त हुन्छ त्यो। त्यसलाई कार्पेटले छोप्न सकिएला तर मेटाउन सकिन्न त्यो। यदि त्यसलाई देशकै एजेन्डा बनाइयो भने त्यो समाधान हुन्छ। यदि त्यसलाई त्यसैले छोडिदिने हो भने, तेरै एजेन्डा हो भनेर उसलाई छोडियो भने त्यो कहीँ न कहीँ त्यो देशको राजनीतिलाई त्यसले अप्ठ्यारोमा पारिरहन्छ र या आफैले पनि अप्ठ्यारोमा पारिन्छ। अहिले मेरो प्रयोग अथवा ट्रायल भनेको के हो भने, मधेसको एजेन्डा देशको एजेन्डा, मधेसको मुद्दा देशको मुद्दा म बनाउन सफल हुन्छु भनेर मलाई लागिरहेछ। यो मेरो मैले भने ट्रायल हो, प्रयोग हो। विफल हुन सक्छु, सफल हुन सक्छु। एउटा यसको सफलता, यसको समाधान त्यस बेला मात्रै निश्चित छ, सुनिश्चित हुन्छ जब यो देशको मुद्दा बन्छ। यो म एकदमै किटानीको साथ भन्छु, किनभने 30 वर्षको मेरो 30-35 वर्षको राजनीतिक अनुभवका आधारमा। तपाईँले भन्नुभएकै जवाबसँग जोडिएको एउटा मेरो प्रश्न के छ भन्दाखेरि, जुन तपाईँले भन्नु मधेसको मुद्दा विभेदमा खास गरी फ्रेम भएको छ, त्यसो हो भने एउटा आम मधेसीले नेपाली पब्लिक स्पेसमा डिग्निफाइड लाइफ बाँच्नको निम्ति उसले के गर्नुपर्ने हो? उसले के गर्नुपर्छ होइन, राज्यले उसँग के गर्नुपर्छ भनेर। जस्तो झन्नै 41 लाखभन्दा बढी सुकुम्बासीको नाममा हामीले जग्गा वितरण गऱ्यौँ। त्यसमा मधेसी भूमिहीनले कतिले पाए? मधेसी भूमिहीनले आफ्नै अगाडि जग्गा वितरण भइरहेको देखिरहेछ, तर आफू पाइरहेको छैन। अर्को भूमिहीन भए बापत पाइरहेछ, ऊ भूमिहीन भए बापत तर मधेसी भए बापत पाइरहेको छैन। उसको मनमा के हुन्छ? समस्या के छ भने, राज्यले काम व्यवहारद्वारा त्यो स्थापित गरेको छ। त्यसकारण राज्यले व्यवहारद्वाराले नै त्यसलाई विस्थापित पनि गर्न सक्छ।
यहीँनिर समस्या छ। त्यसका व्यक्ति यहाँ पहाडी समुदाय अथवा कुनै राजनीतिक दल दोषी भन्दा पनि राज्यको बनावट र सोच नै दोषी छ। हामी नेपाली हुनलाई यो चाहिन्छ भनेर हामीले निर्धारण गर्छौँ, अरूको विषयमा त निर्धारण गर् अरूको चाहिँ आकाङ्क्षा, अरूको इच्छा, अरूको भावना हामी निर्धारण त गर्दैनौँ। जबकि यो भन्छौँ या त त्यसलाई हामीले यो हाम्रो उपनिवेश हो अथवा हाम्रो चाहिँ यो दास हो भनेर ठान्छौँ कि, या करदाता र मतदाता मात्रै हो ठान्छौँ कि। समस्या यहाँनिर छ। समाजको जो मैले भन्न खोजा फेरि म ल्याउन खोज्छु के भने, मलाई सिकिलालजीले त्यतातिर सोच्नुभयो भने म मेरो आदरणीय मित्र पनि हो, उहाँलाई म साह्रै सम्मान गर्छु। क्षेत्रीय हिसाबले हामीले यो आन्दोलन 3 दशक चलायौँ। एजेन्डा स्थापित भयो, परिभाषित भयो। फेरि म भन्छु दुईटा कुरा यहाँबाट भाषामा को अर्थ छ। परिभाषित भयो, स्थापित भयो एजेन्डा। अब त्यसले समाधानतिर त जान सकेन, समाधानतिर जान सकेन र ध्रुवीकरणतिर जान थाल्यो। परिभाषित भयो, स्थापित भयो, ध्रुवीकरण भयो। यो स्थापितसम्म त एउटा एजेन्डा स्थापित भयो, तर ध्रुवीकरण भयो। ध्रुवीकरणले गर्दा के भने समाधानतिर लगेन। मेरो अहिलेको मेरो आग्रह र प्रयास के हो भने, यो राष्ट्र पार्टीले नै गर्नुपर्छ। अहिले अझ खुलेर म भनौँ, वाम गठबन्धनले किन गर्न? यो प्रोग्रेसिभ हो, प्रगतिशील आफूलाई ठान्छ भन्ने, ऊ समाजको सबैभन्दा प्रगतिशील, विश्वको सबैभन्दा प्रगतिशील चाहिँ दर्शन म बोकेको छु भन्ने दलहरूले यो देशको एजेन्डाको रूपमा स्वीकार गरेर समाधान किन नगर्ने? जो अवसर आएको छ। यदि यो हो भने क्षेत्रवाद आफै या क्षेत्रीय उसको जुन एउटा आचरण छ या क्षेत्रीय जुन आवरण छ त्यो स्वतः समाप्त भएर जान्छ नि। आम मधेसीले हृदय स्थिर पार्टीले समाधान गर्छ कि केपी ओलीले गर्छ कि प्रचण्डले गर्छ कि शेरबहादुरले गर्छ भने उसलाई मतलब छैन। उसलाई कसैले क्रेडिट दिनु छैन, उसले समाधान हुनु पर्यो न हो। अब त्यो समाधान यदि वाम गठबन्धनले गर्यो भने, र मैले आशा राख्छु कि गर्नुपर्छ उसले र गर्छ होला। त्यसमा यो ढङ्गको जुन आपसी जुन एउटा भिडन्त, मूर्खतापूर्ण भिडन्त पनि कतिपय ठाउँमा भएका छन्, त्यो चाहिँ समाप्त हुन सक्थ्यो। र त्यसमा बढी भूमिका के छ भने, तराई मधेसमा रहेका गैर मधेसी पहाडी समुदायका नेतृत्व, म जनता भन्दिनँ, अगुवा कार्यकर्ता, उनीहरूले त्यसमा भूमिका खेल्न सक्नुपर्छ। र मैले खोजेको त्यही हो। र अहिले मैले चालेको प्रयोग, अहिले चालेको कदम, अहिले सुरु गरेको यो, त्यसबेला पनि गजेन्द्रलाई पनि गाली गर्ने नै थिए, गजेन्द्र सिंहजीलाई गाली गर्ने, हामी सबैलाई गाली गर्थे। के बेफाको कुरा गर्छौ तिमीहरूले, बेमौसमको बाँसुरी बजाउँछौ भनेर भन्थे। अहिले पनि त्यो हुन्छ, हरेकसँग यो जोडिएको छ, त्यसमा मलाई अन्यथा पनि छैन। तर मैले बुझाउन खोजेको कुरो के हो भने, मधेसको एजेन्डा देशको एजेन्डा बन्यो, बनाउनु पर्छ र समाधान त्यहाँ बनाउनु पर्छ। यो तपाईले पछिल्लो केही समयदेखि जुन मधेसको मुद्दा अथवा मधेसको आन्दोलन भनेको त्यो एउटा रिजनल, त्यो एउटा क्षेत्रगत रूपमा मात्र जुन हेरिने दृष्टिकोण थियो, त्यसमा नयाँ डिपार्चर चाहिन्छ र राष्ट्रिय स्तरको त्यसमा सोच बन्नुपर्छ भन्ने तपाईँ त्यो ट्रायलमा हुनुहुन्छ भन्ने यहाँ। अब त्यसमा जनजाति पनि छन्, त्यसमा मुस्लिम पनि छन्, त्यसमा थारू पनि छन्, जसले महसुस गरिरहेको छ। एउटा कुरा त मानौँ कि सबैले आन्दोलन त गरे नि, आन्दोलन भनेको एउटा प्रतिध्वनि त हो, प्रतिबिम्ब हो, बिम्ब हो। असन्तुष्टि छ, कहीँ न कहीँ केही न केही नमिलेको त छ, नत्र आन्दोलन किन गर्थे, किन मान्छे मर्थे? अब जसले गरे त्योसँग त्यो देशको एजेन्डा बनिदिनुपर्छ। उपेन्द्र यादवजीले पनि यो प्रयास केही अगाडिदेखि प्रारम्भ गर्नुभएको जस्तो लाग्दैन? पार्टी बनाउन प्रयास गर्नुभयो। उहाँको प्रयास के थियो भने पार्टी बनाउन प्रयास गर्नुभयो। पहाड मधेस मिलाएर पार्टी बनाऊ भनेर प्रयास गर्नुभयो, आफ्नो नेतृत्वमा प्रयास गर्नु। मेरो त्यो क्लेम होइन। मैले एजेन्डा नै यो जुन क्षेत्रीय एउटा क्षेत्र विशेषमा फालिएको एजेन्डा थियो, यो देशको एजेन्डा हो, राष्ट्रिय मुद्दा भन्नु। यो देशको एजेन्डा हो, यो देशका राजनीतिक शक्तिले समाधान गर्नै पर्छ, नत्र के को देशको राजनीतिक शक्ति तिनी?
तिनलाई भन्ने कुनै आधार छैन भन्ने मेरो चाहिँ भनाइ। उहाँ पार्टीको लागि मात्रै गर्नु, म एजेन्डाको लागि भनिरहेको छु। तपाईँ पछिल्लो समय स्वतन्त्र समूहबाट चाहिँ निर्वाचनमा जानुभयो र सूर्य छापमा चाहिँ लड्नुभयो, निर्वाचित पनि हुनुभयो। वाम गठबन्धनसँग केही कुरा भएको छ यसको? होइन, वाम गठबन्धनको हामी अभिन्न अङ्ग हो, यो म प्रश्न पार्न चाहन्छु। नेकपा एमालेसँग हाम्रो सहमति हो 2 बुँदे असोज 16 गते। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा वाम गठबन्धनको निर्माण 17 गते भयो, असोज 17 गते। र हामी स्वाभाविक रूपले त्यसमा जोडिनु पर्यो। त्यसकारण हामी वाम गठबन्धनको अभिन्न हिस्सा हो। वाम गठबन्धनको जुन राजनीतिक अहिले सरकार बन्ने लगायतको विषयहरूमा हामी अभिन्न हिस्सा भएको हुनाले हामी सहयोगी हौँ। हामीलाई मत वाम गठबन्धनको सहयोगबाट हामी प्राप्त गरेका छौँ र हाम्रो सहयोगबाट कतिपय ठाउँमा वाम गठबन्धन जितेको छ। यो नेगोसिएसनमा जानुभन्दा अघि यो एजेन्डालाई यो ढङ्गबाट स्थापित गरिनुपर्छ भन्ने केही कुराहरू भएको छ? डिटेल त भएको छैन, तर मोटामोटी खाकाको विषयमा कुरा भइसकेका थियो। डिटेल चाहिँ भएको छैन, मोटामोटी खाकाको रूपमा। जस्तो तराई मधेसमा व्याप्त शोषण, दमन र भेदभाव, विभेदलाई समाप्त गर्न हामी सहकार्य गर्नेछौँ भने नेकपा एमाले र हाम्रो बिचको सम्झौता पत्रमा छ। भने यी विषयहरूलाई हामी सहकार्य गर्नेछौँ भनेर स्वतन्त्र राजनीतिक समूह नेकपा एमाले गर्नेछ। त्यस कारण हामी, मैले भन्न खोजेको कि हामी वाम गठबन्धनको एउटा हिस्सा हौँ। स्वतन्त्र राजनीतिक समूहको रूपमा हाम्रो अस्तित्व छ। र अब भविष्यमा के भन्छ व्यवहारले देखाउँछ। अब वाम गठबन्धनका 2टा अर्को जुन बलिया खम्बाहरू हुनुहुन्छ नेकपा एमाले र माओवादी, उहाँहरूले कसरी व्यवहारमा अगाडि बढ्नुहुन्छ त्यसअनुसार मैले आफ्नो भविष्यको राजनीति, विशेष गरी मलाई एमालेमा प्रवेश पनि गर्न सक्छु। म त्यसलाई कुनै अछुत मान्दिनँ, किनभने मैले नेपाली राजनीतिका भित्री धेरै कुराहरू थाहा पाएको हुनाले कसलाई कम दोषी कसलाई बढी दोषी म देख्दिनँ। संविधान जारी हुँदा 3टेले गरेका हुन्, 3टेले कर्फ्यू लगाएर नै गरेका हुन्। मधेसमा सङ्कटकाल लगाएर नै गरे हो। अनि को बढी सुशील कोइराला नै प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेला। 47 जनाको चाहिँ शहादत त्यसै बेला भएको मधेसीहरूको। कसलाई कम दोषी कसलाई बढी दोषी देख्ने भनेर त्यो म त्यसमा पनि जान चाहन्नु। तर मैले भने कि वाम गठबन्धनले यी समस्याहरू जुन हामीले विभेदका समस्याहरूको चर्चा गऱ्यौँ त्यसले समाधान गर्छ भने विश्वासका साथ म त्यहाँ उहाँहरूसँग गएको हुँ, आबद्ध भएको हुँ। एउटा मेरो चाहिँ मलाई तपाईँको जवाब आइसके पछाडि लागेको खुल्दुल भएको प्रश्न के हो भन्दाखेरि केही समय अघि मात्रै पनि नेकपा एमालेलाई चाहिँ नि हेर्ने जुन दृष्टिकोण थियो त्यो चाहिँ अलिकति बढी मधेस विरोधी छ भन्ने किसिमले हेरिन्थ्यो अथवा भनिन्थ्यो, हामी जुन सुन्थ्यौँ। यो यत्रो छोटो समयमा उहाँहरूले यसो गर्नुहोला भन्ने थिङ्किङमा डिपार्चर कसरी आयो होला सर? जसलाई बहुत मधेसको मित्र शक्ति हो काङ्ग्रेसलाई भनिन्थ्यो, त्यसले के गर्यो? म मेरिटमा जान्छु, म विज्ञानको विद्यार्थी हो, म कुनै अध्यात्मको विद्यार्थी त होइन, श्लोक पढेर काम चलाउने। मेरिटमा जान्छु, चेकलिस्ट बनाऊँ न। त्यो चेकलिस्ट बनाउँदा नेपाली काङ्ग्रेसले हेर्नुहोस् विभेद अरूले पनि गरे होलान्, अरूले पनि दुर्व्यवहार गरे होलान्, तर काङ्ग्रेसले मनोवैज्ञानिक भेदभाव पनि गरेको छ। ऊ आफ्नो बनेर हामीलाई र मधेसीलाई आफ्नो मतदाताको रूपमा मात्रै ग्रहण गर्यो, हाम्रो भाषा बोल्ने तर पुरा नगर्ने। जबकि सबभन्दा बढी सत्तामा रह्यो, देशको हरेक परिवर्तनको हामी चाहिँ अगुवा हो भनेर क्लेम पनि गर्यो हैन। संघीयता भन्ने एउटा शब्द लेखाउनलाई मधेस विद्रोह गर्नु पर्यो। त्यसबेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, हामी साक्षी छौँ। हामी नोट अफ डिसेन्ट लेखाएको थियौँ सद्भावना पार्टीको तर्फबाट त्यसबेला। भनेपछि यो जुन हामी अरूको गोटी बन्न हुँदैन। बडा प्रश्न भन्दैछु समीर भाइ, मधेस मुभमेन्ट र मधेसी नेताहरूको समस्या कहाँ भयो भने
पालो पालो गोटी बन्दिने जस्तो कसले प्रयोग गरिदियो उसले प्रयोग गरिदियो, कहिले काङ्ग्रेसले प्रयोग गरिदियो, कहिले एमाले प्रयोग गरिदियो, कहिले उसले प्रयोग गरिदियो। यो पुरा जीवनकालको कुरा म गर्दैछु, त्यो होइन। अनि जहाँ प्रयोग जसको भयो अर्कोको उचित्व खन्ने, उसले चाहिँ बिचमा कुनै उ नदेख्ने, एकदम एक्सट्रिममा गइहाल्ने, त्यो परिपक्वताको अभाव चाहिँ स्वाभाविक पनि म मान्छु यसलाई। किनभने मधेस राजनीति सर्वथा नयाँ राजनीति हो होइन। मधेसीहरू विभिन्न राजनीतिक दलमा बसेर राजनीति गरेका थिए, तर आफै एउटा राजनीति गर्ने त भर्खर नयाँ अब तराई काङ्ग्रेस कुनै बेलामा गऱ्यो होला, त्यो समाप्त भएर गयो। 47 साल या 43 साल 46 साल 44 साल 45 सालतिरबाट सुरु भयो सद्भावना परिषद पार्टी, त्यो पनि धेरै लामो गएन, एक दशकमै अब त्यो डिरेल भयो। त्यस कारण यो यसको चाहिँ इतिहास धेरै लामो छैन। यस प्रकारका चाहिँ जिगज्याग्सहरू या चाहिँ अलिकति बाटो अल्मलिने धेरै भएको छ। पछिल्लो समयमा आएर उपेन्द्र यादवजीको पार्टी र अहिलेको राजपा पनि वाम गठबन्धनसँग अलिकति नजिक भएको जस्तो देखिन थालिएको छ। के छ यहाँको बुझाइ? मलाई के लाग्छ भने पहिला कुरा त म यो टिप्पणी गर्न चाहन्छु कि वाम यो उपेन्द्रजीको पार्टी अथवा राजपा उसले पनि 2 नम्बर प्रदेशमा मात्रै आफूले सीमित राख्यो। उनीहरूको पनि गठबन्धन 2 नम्बर बाहिर भएन। 2 नम्बरलाई नै अरू ठाउँमा स्थानीय चुनाव पनि बहिष्कार गराए अनि 2 नम्बरमा भाग लिए। विशेष गरी राजपाले गठबन्धन पनि राजपा र फोरमको 2 नम्बर प्रदेशमा मात्रै भयो, 5 नम्बरमा भएन, 1 नम्बरमा भएन, 7 नम्बरमा भएन। भनाइको तात्पर्य के हो भने 2 नम्बर नै मधेस हो भनेर उहाँहरूले पनि व्याख्या गर्नुभयो। उहाँहरूले पनि त्यही बुझेर व्यवहार गरिराख्नु भएको छ। उहाँहरू 2 नम्बरभन्दा बाहिर जानु भएको छैन र यसमा हाम्रो अलिकति मतमतान्तर पहिलेदेखि नै हो। उहाँहरू केन्द्रित हुनुहुन्छ। अब अहिले आएर स्थिति के छ भने नेपाली काङ्ग्रेससँग नै उहाँहरूको पनि प्रतिस्पर्धा थियो। कतिपय विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस्, कतिपय राजपाका नेताहरू एमालेको सहयोगमा जित्नु भएको छ। कतिपय कहाँ उदाहरण दिन सक्नुहुन्छ? 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशमा कतिपय भन्दैछु, सबै होइन। कतिपय अध्यक्ष मण्डलकै व्यक्तित्वहरू नेकपा एमालेको सहयोगमा जित्नु भएको छ र उहाँहरू के भन्नुहुन्थ्यो भने बाहिर चाहिँ यो नजाओस्। एकदमै धनुषा जिल्ला क्षेत्र नम्बर 3 को प्रसङ्ग त्यहाँ पनि हो, धनुषा पनि हो, सर्लाही पनि हो। एउटा क्षेत्रमा नेकपा मैले चाहिँ सिधा एमालेसँग चाहिँ एउटा वार्ता संवाद गरेर सहकार्य गरेर सार्वजनिक गरेँ। अरूको सहकार्य पनि भूमिगत छ र उहाँहरू चुनाव जित्नुमा पनि नेकपा एमालेको विशेष योगदान छ। तर उहाँहरू यो कुरो बाहिर ल्याउन अझ एमालेका नेताहरूलाई कृपया बाहिर नल्याइदिनुहोस् भनेर उहाँहरू चाहिँ बिन्ती भाउ गर्नुहुन्छ। मैले भन्न खोजेँ के हो भने राजनीतिमा यस प्रकारका चाहिँ एक दिन पनि नटिक्ने अपारदर्शी काम नगरे हुन्छ। सिधा मैले भने मधेसको मुद्दा देशको मुद्दा बनाऊ, आदिवासी जनजातिको मुद्दा देशको मुद्दा बनाऊ, थारू मुस्लिमको मुद्दा देशको मुद्दा बनाऊ र देशको मुद्दा समाधान गरेर अनि अर्को अब जाउँ, अब समृद्धि र अरूको विकासमा जाउँ भनेर बडा स्पष्ट छ होइन। जति छिटो यो हुन्छ त्यति छिटो जान्छ अगाडि, जति ढिलो हुन्छ त्यो अर्कोमा पनि ढिलो हुन्छ। मैले भन्न खोजेँ त्यो। अब केही साथीहरूलाई के छन् मुद्दालाई राखिराख्ने, मुद्दा रहिराखे पनि आफ्नो अस्तित्व पनि रहिराख्ने, त्यसमध्ये म परिनँ। त्रिपाठी सर, जाँदै अन्तिम प्रश्न गर्न चाहन्छु यहाँलाई। अबको तपाईँको राजनीतिक जीवनको बाटो के देख्नुहुन्छ? तपाईँ स्वतन्त्र भएर नयाँ दलको परिकल्पना गरिरहनु भएको छ या वाम गठबन्धनमा जाने सोच बनाइरहनु भएको छ अथवा पुनः राजपामा प्रवेश गर्ने सोच बनाइरहनु? पहिला कुरा त के छ भने दुईटा कुरा बडा क्लियर छ। वाम गठबन्धनमा जाने भन्दा वाम गठबन्धनको एउटा हिस्सा हुँदै रह्यो नेकपा एमालेमा जाने कि नजाने मैले पहिले भनिहालेँ। दुवैतिरको चाहिँ व्यवहारमा निर्भर गर्छ। राजनीतिक दलै बनाएर चाहिँ सञ्चालन गर्ने पक्षमा म त्यति लामो छैन। समूह स्वतन्त्र राजनीतिक समूह विस्तार हुँदैछ, यसमा
धेरै साथीहरू जोडिँदै हुनुहुन्छ। म यो चुनावको भन्दा एकदमै अगाडि भएको हुनाले मैले धेरै प्रयत्न गरिनँ, तर अहिले स्वतन्त्र राजनीतिक समूहप्रतिको एक किसिमले साथीहरूको जुन अहिले आकर्षण केही मैले पाइरहेको छु त्यो बढ्दैछ र त्यसपछि केही विषयहरू अहिले आउँदा दिनमा बन्ने सरकार, त्यसले गर्ने व्यवहार, त्यसले गर्ने समाधान लगायतका कुराहरू पनि तय हुन्छ। तर एउटा कुरा म स्पष्ट भनौँ कि मलाई निर्वाचित गराउनुमा या मेरा साथीहरूले निर्वाचित गराउनुमा वाम गठबन्धनको उत्तिकै योगदान छ र पश्चिममा कतिपय ठाउँमा वाम गठबन्धनको उम्मेदवारहरू जित्नमा हाम्रो पनि उत्तिकै योगदान छ। यो दोहोरो एउटै होइन, दोहोरो हो। हाम्रा कारणले उहाँहरू पनि जित्नु भएको छ, उहाँहरूको कारणले हामी पनि जितेका छौँ। त्यो निर्वाचन अगाडिकै यो सहकार्य। अर्को मैले जोरदार ढङ्गले प्रि इलेक्सन एलायन्स राम्रो के यसले अवसरवादलाई रोक्छ, किनभने कार्यकर्ता बिचमै एकदम तारतम्य मिलिसकेको हुन्छ, कार्यकर्ता घुलमिल भइसकेको हुन्छ। त्यस कारणले त्यसलाई अगाडि बढाउन सजिलो हुन्छ र आउँदा दिनहरूमा मैले नयाँ पार्टी बनाउने सोच मैले राखेको छैन। धन्यवाद यहाँको समयको लागि। यहाँलाई पनि धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको लागि यति नै। अर्को साता म पुनः अर्को विषय र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। त्यसबेलासम्म म सुमित शर्मा समीरलाई मेरो सम्पूर्ण युनिटसहित कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।